हामीले साउन 24 गते पूर्व सचिव सुशील घिमिरेजीको संयोजकत्वमा 5 सदस्यीय एउटा कार्यदल बनायौँ, जसलाई सुधार सुझाव कार्यदल नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदलको रूपमा हामी सबैले चिनेकै छौँ। र उहाँहरूले बिदाको दिन बाहेक उहाँहरूलाई 30 दिनको समय उपलब्ध थियो, एक महिनाको, र आज 31 दिनमा यो प्रतिवेदन मन्त्रालय समक्ष पेस गर्नुभएको छ। नेपालमा कार्यदलहरू बन्ने, आयोगहरू बन्ने समयमा उसले काम नसक्ने, त्यसको समय थप्दै जाने, जुन एउटा विगतका कतिपय घटनाहरू हामी देख्छौँ, ती नकारात्मक परिस्थितिलाई पनि तोड्दै यो कार्यदलले तोकिएकै समयमा आफ्नो प्रतिवेदन र यति कम्प्रिहेन्सिभ मोडलमा आफ्नो प्रतिवेदन मन्त्रालय समक्ष प्रस्तुत गर्नुभएको छ। त्यसको लागि संयोजकज्यू लगायत कार्यदलका सबै सदस्य मित्रहरूलाई म मन्त्रालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै यो कार्यदललाई सहयोग गर्ने, विभिन्न ढङ्गले सहयोग गर्ने हाम्रो मन्त्रालयका कर्मचारी साथीहरू, नेपाल वायु सेवा निगमका कर्मचारी साथीहरू र अरू सम्बद्ध पक्षहरू जसले कार्यदलले बोलाउँदा आउनुभयो, सुझावहरू दिनुभयो, आफ्ना गहकिला प्रस्तावहरू पनि प्रस्तुत गर्नुभयो, त्यसको जगमा नै यो प्रतिवेदन समेत बन्न सघाउ पुगेको हुनाले ती सबै क्षेत्र व्यक्तिहरूलाई पनि म मन्त्रालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब यसलाई सम्भवतः आज नै यहाँहरू सबैको जानकारीको लागि यसको पूर्ण पाठ पनि हामी मन्त्रालयको वेबसाइटमा राख्ने व्यवस्था गर्छौँ। साथै यहाँ प्रस्तुत भएको जुन सिनप्सिस छ त्यसको संक्षेपीकरण, यसको कपी यहाँहरूले जाँदाखेरि लिन सक्नुहुन्छ, त्यसलाई पनि हामी हाम्रो मन्त्रालयको वेबसाइटमा राख्ने नै छौँ, त्यहाँबाट पनि लिन सक्नुहुनेछ। अब विशेष गरी यो एउटा कामको मुख्य प्राथमिकताको विषय विभिन्न कारणले पनि पर्यो, जहाँ नेपाल सरकारको पनि लगानी छ, जहाँ विभिन्न नेपाल सरकारसँग नजिक भएका वित्तीय निकायहरूको पनि लगानी छ, एउटा ठुलो लगानी छ, र आजको प्रतिस्पर्धी बजार छ। यस्तो बजारमा नेपाल सरकार समेत संलग्न भएको कुनै पनि संस्था घाटामा जानु त राम्रो होइन, त्यसले एकातिर सेवा दिनुपर्नेछ जनतालाई र अर्कोतिर त्यसले आफ्नो व्यावसायिक क्षमता पनि बढाउनु पर्नेछ। त्यसैले यो संस्थाको सुधार हुँदा खालि संस्थाका कर्मचारी अथवा त्यहाँको व्यवस्थापन मन्त्रालयलाई मात्रै फाइदा छैन, यसले सिङ्गो मुलुकलाई ठुलो फाइदा गर्छ, मुलुकको अर्थतन्त्रमा समेत यसले धेरै नै सकारात्मक परिस्थिति सृजना गर्न सक्छ। यहाँको विशेष गरी पर्यटन परिवर्तनमा, अरू आर्थिक इन्डिकेटरहरूमा यसले सघाउ पुर्याउन सक्छ भन्ने महसुस गरेर नै हामीले यो कार्यदल पनि बनाएको हौँ र उहाँहरूले त्यो सुझाव पनि त्यस आधारमा दिनुभएको छ। र यसका सुधारका जुन सिफारिसका पक्षहरू छन्, पोइन्टहरू छन्, ती पोइन्टहरूप्रति हामी अत्यन्तै सकारात्मक ढङ्गले मन्त्रालयको तर्फबाट हेरेका छौँ। विशेष गरी यसलाई अहिलेकै अवस्थामा राख्नु हुँदैन, यसको संरचना, सङ्गठनात्मक संरचनामा केही फेरबदल गर्नुपर्छ, त्यसमा पनि सरकारको, त्यसपछि सरकारसँग नजिक भएका वित्तीय संस्थाहरूको, त्यहाँ कार्यरत कर्मचारी र व्यवस्थापक साथीहरूको, पूर्व कर्मचारीहरूको, साथै कुनै वैदेशिक लगानीकर्ता अथवा हाम्रो निजी क्षेत्र समेत गरेर एउटा यसलाई कम्पनी, सार्वजनिक कम्पनी मोडलमा लैजाउँ भन्ने उहाँहरूको जुन सिफारिस छ त्यो आज मात्रै उत्पन्न भएको कुरा होइन, विगत लामो समयदेखि नेपाल सरकारका नीति कार्यक्रम र बजेट वक्तव्यहरूमा निरन्तर त्यो कुरा आइरहेको छ र त्यसलाई कुन मोडलबाट लाने त भन्ने सम्बन्धमा उहाँहरूले केही होमवर्क सहितको प्रस्तावहरू, कसको कति पर्सेन्ट सेयरसम्म हुनसक्छ भन्ने समेतको प्रस्ताव उहाँहरूले गर्नुभएको छ। त्यहाँ अब नेपाल वायु सेवा निगमको सुधारको प्रयत्न मेरो विचारमा पहिलो स्टेप त्यहाँबाट नै सुरु हुन्छ, त्यसका निम्ति
आवश्यक कानुनी प्रक्रियाहरू नीति नियमहरू बनाउनु पर्ने होला, केही समय लाग्न सक्छ। कम्पनीमा लाने कुनै मन्त्रालयको एकल निर्णयबाट त्यो हुँदैन, त्यसका निम्ति जति पनि कानुनी प्रक्रियाहरू पुर्याउनु पर्नेछ त्यो हामी पुर्याउँछौँ र त्यो मोडलबाट हामी जान्छौँ। त्यस्तै व्यवस्थापनको व्यवस्थापन पक्षको सुधारका कुराहरू छन्, आन्तरिक सुधारहरू छन्, सुशासनका कुराहरू छन् जुन सिफारिसमा आएका छन्, ती सबैलाई हामी तदनुकूल नै आवश्यक ढङ्गले अगाडि बढाउने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यस्तै अब यसलाई सुधार्ने भनिसकेपछि अवश्य पनि नेपाल सरकारले पनि यसमा आफ्नो दायित्व बढाउँछ, आर्थिक दायित्व बढाउँछ र अरू हिसाबले पनि आफ्नो दायित्व बढाउँछ र त्यसप्रति नेपाल सरकार सकारात्मक छ। सिङ्गो सरकारको नेतृत्व यसमा सकारात्मक भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तर त्यसको निम्ति एउटै कन्डिसन छ, सरकारको विश्वासिलो आधारहरू निर्माण हुनुपर्छ। विश्वासिलो आधार निर्माण गर्ने काम तोकिएका व्यवस्थापकहरूको हो। तोकिएका व्यवस्थापकहरूले विश्वासिलो आधार निर्माण गर्नुभयो भने नेपाल सरकारले आफ्नो दायित्व थप गर्ने कुरामा कुनै कन्जुसै गर्दैन, त्यो उदारतापूर्वक नै त्यो काममा नेपाल सरकारले अगाडि बढ्नेछ। त्यस्तै यो प्रतिवेदन आइसकेपछि अब यो एउटा त यो हाम्रो मन्त्रालयको वेबसाइट मार्फत पनि सार्वजनिक हुनेछ र तपाईँहरू मार्फत पनि सार्वजनिक भइसक्यो अब यो। र अब म आम नेपाली जनताहरूलाई तपाईँहरू मार्फत अनुरोध गर्न चाहन्छु, यो प्रतिवेदनमाथि उहाँहरूका पनि सुझाव र टिप्पणीहरू आउन। आम नेपाली जनताले के चाहन्छ, बुद्धिजीवीहरूले के भन्नुहुन्छ यसमा, यी सुझावहरूमा यी कति उपयुक्त छन्, यी कति सान्दर्भिक छन्, कति तथ्यपरक छन्, उहाँहरूले पनि अब सार्वजनिक ढङ्गले पनि भन्न सक्नुहुन्छ। मन्त्रालयमा कुनै सुझाव पनि उहाँहरूले दिन सक्नुहुन्छ र उहाँहरूका सुझावहरूलाई पनि हामी आवश्यक मात्रामा त्यसलाई सम्मान गर्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। तर भविष्यमा जसरी रणनीतिक साझेदारी स्ट्राटेजिक पार्टनरसिपको रूपमा जाने भन्ने कुरा छ, यसमा हामी छलफल गरौँ। हाम्रो नेपालको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो, कुनै पनि विदेशी निकायले यसमा सामान्य सहभागिता जनाएर हाम्रो सम्पत्तिमाथि उनीहरूको ठुलो हिस्सा उनीहरूले उपयोग गर्ने अवस्था हामी आउन दिँदैनौँ। यदि स्ट्राटेजिक पार्टनरसिप हो भने सम्मानजनक विन विन सिचुएसनमा र अझै नेपालीहरूको र नेपाल सरकारको त्यसमा विशेष गरी वर्चस्व स्थापित हुने कुरालाई कायम राख्दै हामी त्यो दिशामा जान सक्छौँ। त्यो पनि एउटा नीतिगत हिसाबले पहिलेदेखि खुल्ला नै छ, त्यो नीति पनि खुल्ला नै छ, ओपनै छ त्यो नीति पनि। त्यस हिसाबले स्ट्राटेजिक पार्टनरसिपमा जान सक्छौँ। यो कर्मचारीहरूको क्षमता अभिवृद्धिदेखि व्यवस्थापनको सुधार र अन्य आन्तरिक सुधारहरूमा जति पनि यहाँहरूले सुझाव दिनुभएको छ ती अब तुरुन्तै नेपाल वायु सेवा निगमको सञ्चालक समितिको बैठकबाट तत्काल गर्नुपर्ने कतिपय कुराहरू होलान्, त्यो कुरा हामी गर्छौँ। मैले त्यहाँको नेपाल वायु सेवा निगमको ब्रिफिङमा पनि भनेको छु, हुन त हाम्रो कर्मचारी साथीहरूले त्यहाँको व्यवस्थापनले त्यस्तो ठुलो धेरै सेवा सुविधा केही पनि लिनुभएको छैन, किन संस्थाको हालतै त्यो छ भने उहाँहरूले लिन सक्ने आधार पनि छैन। तर पनि मैले उहाँहरूलाई भनेको छु, केही वर्ष हाम्रो निम्ति अप्ठ्यारो हुन्छ, केही वर्ष उहाँहरूले पनि सेक्रिफाइस गर्नुपर्छ। सेक्रिफाइस भन्नाले उहाँहरूलाई बिना तलब, बिना पारिश्रमिक, बिना अन्य सुविधा काम लगाइन्छ भनेको होइन, तर अन्तर्राष्ट्रिय हिसाबले चलेका एयरलाइन्सहरूको तुलनामा अवश्य पनि हाम्रो सेवा सुविधा अहिले पनि कम छ र अझै हामीले त्यसमा केही कन्सिडर गर्नुपर्ने हुनसक्छ। त्यो सञ्चालक समितिको बैठक बसेर त्यसमा छलफल गर्नुपर्छ। हामी सबैले यो कुरा बुझ्नुपर्छ कि एउटी आमाको पनि होइन दुध आइन्जेल हामीले चुस्ने हो, जब आउँदै आउँदैन आमाले त्यो क्षमता छैन भने त्यसमा चाहिँ फेरि ती दुध चुसियो भने कुरा चाहिँ त्यो समयको बर्बादीदेखि आमाको निम्ति सबभन्दा ठुलो पीडा हुन्छ। त्यस जब छैन भने त्यहाँ चाहिँ नि छिनाझप्टी गर्नुपर्ने कुरा केही पनि छैन। छ यदि हामीसँग भोलि बलियो हुन्छौँ, सबल हुन्छौँ, सिङ्गो मुलुकको अर्थतन्त्रलाई त्यसले टेवा पुर्याउँछ, त्यो अवस्थामा कर्मचारी र व्यवस्थापकहरूको सेवा सुविधा पनि बढ्ला। त्यसमा मैले कुनै हार्ड एन्ड फास्ट कुरा गर्न चाहन्न। त्यसले हामी सबैबाट कुनै न कुनै हिसाबले नेपाल एयरलाइन्सले, नेपाल वायु सेवा निगमले
अलिकति सेक्रिफाइसको माग गरिरहेको छ। त्यो कुरा व्यवस्थापक साथीहरू कसैले त्यहाँको सञ्चालक समितिको साथीहरूले पनि त्यसमा सहज ढङ्गले बुझ्नु भएको छ, त्यसलाई कुनै अप्ठ्यारो ढङ्गले प्रस्तुत पनि गर्नुभएको छैन। त्यो त्यसको निम्ति उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। अब यस हिसाबले अन्य व्यावसायिक क्षमताहरू त्यसको बढाउने, अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहुँच विस्तार गर्ने जुन प्लानहरू छन्, त्यस्तै देशभित्र हामी सेवा सुविधा दिने, कसरी हाम्रो दुर्गम जिल्लाहरूमा नेपाल एयरलाइन्सको पहुँचलाई पुर्याउने, त्यसको निम्ति जहाजै चाहियो, नयाँ जहाजहरू चाहियो, अहिलेको जहाजहरूबाट सम्भव छैन, अहिलेका जहाजहरू केही हामीले एउटा प्रक्रिया पुर्याएर चाहिँ व्यवस्थापन गर्नुपर्ने देखियो, बेच्न सकिन्छ कि लिजमा दिन सकिन्छ कि कुन मोडलबाट जान सकिन्छ त्यसमा हामी जानुपर्ने देखियो। किनभने यी जहाजहरू जो चल्दा पनि चल्दैन, थन्किएर बसेका छन्, त्यसमा हाम्रो अतिरिक्त आर्थिक व्यवहार थप्पेको थप्पे छ भने त्यो चाहिँ हामी कुशल व्यापारी चाहिँ भएनौँ त्यस हिसाबले। त्यसैले यसलाई कुनै न कुनै हिसाबले एउटा व्यवस्थापन, सम्मानजनक व्यवस्थापन गर्नुपर्ने छ। त्यसपछि हामी केही जहाजहरू नयाँ थप्ने, ती नयाँ थपेका जहाजहरूले दुर्गम क्षेत्रमा समेत उडान गर्ने, अरू चाहिँ सुगम क्षेत्रमा पनि उडान गर्ने, केही अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उडान थप्ने, यो विषयमा सरकारमा बसेर हामी छलफल गर्छौँ, सम्बन्ध निकायहरूसँग पनि बसेर हामी छलफल गर्छौँ र यो प्रतिवेदन हामीले प्राप्त गरेका छौँ। मन्त्रालयको हाम्रो टिमले यसमा छिटै नै यो अध्ययन गर्छ र यसको यो प्रतिवेदनलाई यसै हामी थन्क्याएर राख्ने कुरा अब गर्दैनौँ। यसको कार्यतालिकासहितको कार्यान्वयन, कार्यतालिकासहितको कार्यान्वयन हामी केही दिनभित्रै सार्वजनिक गर्छौँ यहाँहरू। यो प्रतिवेदनको आधार कम्पनीमा जाने हो भने कहिलेसम्म हामी त्यो गर्छौँ, अरू कुनै तरिकाहरू जुन यहाँ सिफारिस गरेका छन् त्यो कार्यान्वयन कहिलेसम्म हामी गर्छौँ, एउटा कार्यतालिकासहितको कार्यान्वयनको कुरा हामी निकट भविष्यमै छिटै भनौँ न, धेरै लामो समय कुर्नु पर्दैन, छिटै नै हामी त्यो सार्वजनिक गर्छौँ। र नेपाल एयरलाइन्स जो मैले आएको दिन भनेको थिएँ, वाह नेपाल एयरलाइन्स त्यो बनाउँछु, फेरि एकपल्ट म संयोजक लगाएँ सबै मित्रहरूलाई, यसको यसमा जुन ढङ्गले धेरै मिहिनेत गर्नुभयो, धेरै समय दिनुभयो, आफ्नो व्यक्तिगत कामहरूलाई पनि छोडेर एकदम व्यक्तिगत हिसाबले धेरै व्यस्त साथीहरू यहाँ हुनुहुन्थ्यो, व्यस्त साथीहरू एकदमै नेपालको व्यवस्थापनको क्षेत्रमा, फाइनेन्सियल सेक्टरको क्षेत्रमा एकदम नाम चलेका साथीहरू। मलाई लाग्छ हाम्रो यो कार्यक्रममा बसेर उहाँहरूले धेरै ठुलो सेवा सुविधा केही पाउनु भएन, तर उहाँहरूले गुमाउनु भयो आफ्नो, यदि यहाँ नबसेको उता धेरै कमाउन सक्नुहुन्थ्यो, त्यो कुरालाई पनि छोडेर यहाँ समय दिनुभयो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो मन्त्रालयको सबै सचिवज्यू लगायत सबै कर्मचारी साथीहरू सबैको सबैभन्दा राम्रो रातोपाटी .com।